नेपाली चलचित्र एकपछि अर्को गर्दै बनिराखेका छन्। अहिले वर्षमा नेपाली चलचित्र बन्ने संख्या पनि हरेक वर्ष बढ्दै गएको छ। अब बढ्दै जाने क्रममा कतिपय जानेका बुझेका मान्छेहरूको आगमन भएको छ चलचित्र निर्माणका लागि भनेदेखि कतिपय रहरमा पनि आएका छन्। चलचित्र स्तरीय पनि बन्दै गएका छन्, फरक धारका पनि बन्दै गएका छन् र नेपाली चलचित्रले विदेशमा एक किसिमको बजार पनि खोज्दै गएको छ र चलचित्र क्षेत्र अथवा यो चलचित्रको परिवार पनि बढ्दै गएको छ। यही क्रममा परिवार बढ्ने हिसाबमै एउटा स्तरीय चलचित्र बनाउने सोचका साथ धेरै लामो समयदेखि जानेको व्यक्ति अब चलचित्र निर्माणमा लाग्दै यो खुसीको कुरा। जीपी तिमल्सिना भनेपछि नचिन्ने मान्छे हामी कमै होला। यस हिसाबमा म जीपी तिमल्सिनालाई सबभन्दा पहिला अगाडि बढाउँछु। फिल्मको नाम हामी एकछिनमा घोषणा गर्छौँ अथवा देखाउँछौँ। त्यहाँ छोपिएको छ, रातो कपडाले फिल्मको नाम छोपिएको छ। उषा खड्गी तिमल्सिना बाबुलाई म अगाडि आमन्त्रण गर्छु। यो चलचित्रको उहाँ निर्माता हुनुहुन्छ। आज हाम्रो निमन्त्रणा पालेर आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र आदरणीय मेरा अतिथिहरूलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। कौशल्या फिल्मको तर्फबाट एज अ प्रोड्युसरको रूपमा म उषा खड्गी। धेरै कुराहरू त नरेशजीले यहाँ भनिसक्नु भएको छ र विगत 1.5 दशकदेखि म यो मिडिया क्षेत्रमा इन्भल्भ छु र मेरो श्रीमान जी.पी तिमल्सिनाको कुरा गर्दा उहाँको त 2 दशक बढी नै भइसकेको छ र कौशल्या फिल्म्सको यो पहिलो प्रस्तुति हो, पहिलो हाम्रो कोसिस हो चलचित्र निर्माणको लागि र यो पहिलो खुड्किलोमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र यो पहिलो खुड्किलो चढ्दाको तपाईँहरूको साथ देखेर साँच्चै नै एकदमै एक्साइटेड, धेरै नै खुसी महसुस भइरहेको छ र जीपी सरले मलाई मुभी बनाउन मन छ भनेर भन्नुभएको बेला मैले हो र भनेर एकदम नर्मल रियाक्ट गरेँ। उहाँले भन्नुभयो साँच्चै आइ एम भेरी सिरियस, मुभी बनाउने कुरा छ भनेर भन्नुभयो र अहिलेसम्म हामी दुवैजना श्रीमान श्रीमती मिडियामै इन्भल्भ छौँ र मिडियामै बसेर हामीले काम गरिरहेका छौँ। त्यसको बाहेक पनि हाम्रो आफ्नो बिजनेस छ, तर पनि मिडियालाई नै बेसिक रूपमा हामीले अगाडि बढाएर काम गरिरहेका छौँ। हाम्रो प्रमोटर्स नेपाल भन्ने कम्पनी छ जहाँबाट हामीले म्युजिक भिडियो, त्यसै गरी टेलिभिजन कमर्सियल र थुप्रै टेलिभिजनको लागि प्रोग्रामहरू पनि अहिलेसम्म बनाइरहेका छौँ र यसलाई निरन्तरता अवश्य पनि दिनेछौँ। र एउटा डिरेक्टर भइसकेपछि ठुलो सपना भनेको चलचित्र निर्माणको हुन्छ, सिल्भर स्क्रिन र एउटा डिरेक्टरको यो सपना हुनु स्वाभाविक नै थियो र जीपी सरले मलाई यो कुरा भन्नुभएपछि हामी दुवैजनाको सहमति र समझदारीमा 1.5 वर्ष होइन 3 वर्ष भइसक्यो प्रिपरेसन भएको र सामीपीजीसँग कुराकानी हुँदा सामीपीजीसँग हामीले क्याफेरिना दरबार मार्गमा भेटघाट गरेका थियौँ फर्स्ट टाइम र त्यति बेला उहाँले स्क्रिप्टहरू सुनाउनु भयो, धेरै स्क्रिप्टहरू सुनियो, धेरै कुराहरू कस्तो किसिमको कथावस्तु प्रस्तुत गर्ने त, के राख्ने, राजनीतिक विषयवस्तुलाई प्रस्तुत गर्ने कि समाजमा भइरहेका कुरा, युवा पिँढीका कुरा, वैदेशिक रोजगारका कुरा, के कुरा राख्ने, के थप गर्ने, के धेरै राख्ने भन्ने कुरा भयो। तर मलाई चाहिँ के लाग्यो भन्दा मैले सधैँ उहाँहरूलाई के भन्ने गर्थेँ र जीपी सरलाई स्पेसली कि सरल गरौँ तर सटिक गरौँ भनिन्छ, एउटा भनाइ पनि छ, लेस इज मोर जब हामी त्यसलाई सही ढङ्गबाट प्रस्तुत गर्छौँ र त्यही सहीलाई सुन्दर र सरल बनाउने हामीले यसमा कोसिस गरेका छौँ। यसमा म नयाँ एकदमै हाम्रो डिफ्रेन्ट छ, नयाँ छ चाहिँ भन्दैनौँ, तर एउटा सरल र सुन्दर चिज प्रस्तुत गर्ने कोसिस गरेका छौँ र अहिलेसम्मको यहाँहरूको माया अवश्य पनि हाम्रो यो नयाँ प्रस्तुतिमा पाउनेछौँ भन्ने आशाका साथ फेरि एकपल्ट धेरै धेरै स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। र हामीले अब यो गर्न लागेको फिल्म चाहिँ एकदम सरल छ, किनभने हजुरले दाइले पनि भनिसक्नु भएको छ है। अनि यसलाई चाहिँ बाहिरको प्रदर्शन गर्ने र यसलाई सपोर्ट गर्ने हिसाबले दाइको पनि मेरो धेरै पहिला लिङ्क भेट भयो। अब यसमा सधैँ कुरा चल्थ्यो र अहिले चाहिँ बाहिर कम्पनी इस्टाब्लिस गरिसकेपछि काम पनि गर्नु पऱ्यो र यो चाहिँ एकदमै नयाँ सुरुवात छ, राम्रो सुरुवात छ र टिम चाहिँ राम्रो टिम भएको छ, भेरी गुड टिम। अब तपाईँहरूको माया सुझाव शुभेच्छा सधैँ यसरी पाइराखौँ, त्यही भन्दै थ्याङ्क यू। फिल्मसको ब्यानरमा बन्न लागेको एनाउन्समेन्ट सेरेमनी आउँदै जाँदैको डिरेक्टर जीपी तिमल्सिना मेरो 25 वर्ष पुरानो साथी, अर्को मेन प्रोड्युसर हुनुहुन्छ उषा बहिनी, मेरो फ्यामिली रिलेसन पनि छ हामीमा। त्यसपछि
सन्तोषजी र हाम्रो टिमबाट प्रड्युस गर्ने अरू साथीहरू पनि हुनुहुन्छ। हाम्रो क्लबको उज्जवल दाई, हरिराम दाई, मिगी, नवीन, अनि त्यसपछि मनोज दाईहरू, राजारामजी। यो फिल्मको लागि अब हामी चाहिँ टोटली डिफ्रेन्ट लाइनबाट छौँ। म चाहिँ टुरिज्म लाइनबाट आएको मान्छे। अब जिपी पनि मेरो पुरानो 25 वर्ष पुरानो साथी। ल मनोज के गरौँ, मैले यस्तो यस्तो फिल्म यस्तो यस्तो गर्दैछु भनेपछि ल ठिक छ नि त साथी, हामी यसरी गरौँ भन्ने सल्लाह भयो। त्यो हिसाबले हाम्रो टिमले पनि ल सपोर्ट गर्ने कुरा भयो। त्यो अनुसार हामी यसमा लाग्दैछौँ। यो अवश्य पनि मेरो साथी जिपी यति पुरानो एक्सपिरियन्स बोटलेको मान्छेले अवश्य पनि यसलाई सक्सेस गर्छ भन्ने आँटले हामीले पनि केही यसो लगानी गरेको छौँ। यसको लागि हामी सबै टिमलाई अल द बेस्ट भन्न चाहन्छु। धन्यवाद। कौशल्य फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र आउँदै जाँदैका निर्देशक G.P तिमल्सिनाजी, त्यसै गरी चलचित्रका निर्माता उषाजी, सन्तोषजी, मनोजजी र यस चलचित्रका लेखक सामिप्यजी र प्रज्ञानजी लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न तह तब्काबाट आउनुभएका महानुभावहरू र पत्रकार साथीहरू, सर्वप्रथम त म जिपीजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एउटा पुराना मित्र जो वर्षौँदेखि मिडिया फिल्ममा इन्भल्भ हुनुहुन्छ उहाँ, र एड मेकिङ र म्युजिक भिडियोमा एउटा छुट्टै पहिचान कमाइसकेका यस्ता व्यक्ति चलचित्र क्षेत्रमा निर्देशकको रूपमा भित्रिँदाखेरि अवश्य पनि एउटा खुसीको कुरो हो। र धेरैले भन्ने गर्छन् कि एड मेकर र म्युजिक भिडियो मेकर चलचित्र बनाउने सवालमा त्यति प्रखर नहुन सक्छ, तर यो कुरालाई म मान्दिनँ। किनभने एउटा 30 सेकेन्डको विज्ञापन बनाउने र 5 मिनटको भिडियो बनाएर दर्शकलाई कन्भिन्स गराउन सक्ने क्षमता बोकेको निर्देशकले 2 घन्टाको फिल्ममा धेरै त्यो चान्सेसहरू पाउन सक्छ फिल्मलाई अझ बढी निखार्नका लागि। र चलचित्र आउँदै जाँदैमा G.P तिमल्सिनाजीले अवश्य पनि आफ्नो अनुभवलाई एउटा बेस्ट लेभलमा आफ्नो निर्देशकीय क्षमताबाट त्यो फिल्म उत्कृष्ट बनाएर त्यो प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र चलचित्रको कुरा गर्नुपर्दाखेरि पछिल्लो परिप्रेक्ष्यमा एज अ सेन्सर बोर्डमा रहँदाखेरि पनि मैले प्रायः जसो सबै नेपाली फिल्महरू हेरेको छु। तर भन्नुपर्दाखेरि एउटा विडम्बना के छ भने नेपालमा निर्माण भएका नेपाली चलचित्रहरूमध्ये पर्सेन्टेजको हिसाबले कुरा गर्ने भने 20% मात्र दर्शकहरूलाई होल्ड गर्न सक्ने वा भनौँ एउटा दर्शकको भावनालाई प्रतिनिधित्व गर्न सक्ने चलचित्रहरू निर्माण भएका छन्। जिपीजीलाई यो सवालमा अलिकति च्यालेन्ज पनि छ, किनभने दर्शकलाई होल्ड गर्न सक्नु नै निर्देशकको ठुलो च्यालेन्ज हुन जान्छ। त्यसै कारणले यो कुरालाई मनन गरेर उहाँले आफ्नो चलचित्रमा वान अफ द बेस्ट कसरी दिन सकिन्छ त्यो विषयमा अलिक बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। चलचित्र आउँदै जाँदै गर्दै गएको चलचित्रका निर्देशक G.P तिमल्सिनाजीलाई सर्वप्रथम त म हार्दिक बधाई दिन चाहन्छु। जस दिन प्रतिदिन चलचित्र क्षेत्रमा प्रवेश गर्ने क्रम तीव्र गतिमा छन्। यसलाई ध्यानमा राखेर र आफू जुन क्षेत्रमा प्रवेश हुँदैछ त्यो क्षेत्रको बारेमा पक्कै पनि आफू स्टाब्लिस हुनको लागि, आफू सक्सेस हुनको लागि पक्कै पनि केही न केही कुराहरू बोकेर आउनै पर्छ। तब मात्र हामी त्यो ठाउँमा रहिराख्न सफल हुन्छौँ। र भनाइको तात्पर्य के हो भने चलचित्रमा कतिपयमा जानेर कतिपय रहरले आउने क्रम छ। यो क्रमलाई यहीँ रोक्नुपर्छ। यदि यो क्रमलाई यहीँ रोक्न सकेन भने पक्कै पनि हामी चलचित्र क्षेत्रमा लागेर झन्डै 5औं दशक कटिसकेको इतिहास छ चलचित्र क्षेत्रको। यो क्षेत्रलाई यथावत राखिराख्न र हामी चलचित्र क्षेत्रमा छौँ भनेर गर्वका साथ कुरा गर्नेको लागि एउटा वातावरण बन्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामी सिकेर आउँ, जानेर आउँ। मलाई के लाग्छ भने G.P तिमल्सिनाको बारेमा कुरा गर्नुपर्दाखेरि यो प्रोजेक्टको बारेमा 3 वर्षदेखि कुरा गर्नुभएको होला। उहाँहरूको बारेमा यस विषयमा एउटा सुरु भएको होला यो प्रोजेक्टको बारेमा। तर
जीपी तिमलसिना जीले मलाई जहाँसम्म लाग्छ उहाँ सुरुवातको क्रमदेखि नै उहाँले एउटा लक्ष्य बोकेर आएको हुनुपर्छ जस्तो लाग्छ। आज उहाँको लागि यो चाहिँ सही टाइम सही बेलामा उहाँले चाहिँ पस्किने जङ्गलको गरेको जस्तो लाग्छ। कौशल्य ब्यानर्समा निर्माण हुन आएको आउँदै जाँदै नेपाली चलचित्रको घोषणा कार्यक्रमका निर्देशकज्यू, निर्माताज्यूहरू, पत्रकार मित्रहरू, चलचित्र कर्मीहरू, वास्तवमा जीपी तिमलसिनाजीले एकदमै ठुलो अनुभवबाट मिडियामा धेरै काम गर्दै आउनुभएको अवस्थामा नेपाली चलचित्र निर्माणको लागि एउटा निर्देशनको लागि जुन पहल गर्नुभयो, नेपाली चलचित्र उद्योगको लागि वास्तवमा यो खुसीको विषय हो। किनभने उहाँको अनुभवले यो आउँदै जाँदै नेपाली चलचित्र पक्कै पनि दर्शकहरूको मनमा बस्न सफल हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। म उहाँसँग धेरै नजिक, एकदमै नजिक रहेर काम गरेको, त्यति मात्रै होइन, हामी अहिले छिमेकी पनि सँगै छौँ र चलचित्र निर्माण गर्ने कुरोमा 2-3 वर्ष अगाडिदेखि मसँग पनि उहाँले सल्लाह लिइरहनु भएको थियो, मलाई पनि इन्भल्भ गराउन खोज्नु भएको थियो। अब मेरो यो संस्थाको व्यस्तताले गर्दा मैले उहाँसँग पार्टनरसिपमा जान सकिनँ, तर पनि आज यो जुन कार्यक्रम उहाँको सिनेमाको जुन एउटा टाइटल घोषणाको कार्यक्रम आज भएको छ, म उहाँको टिमलाई सफलताको लागि शुभकामना दिन चाहन्छु। चलचित्र निर्माणदेखि प्रदर्शनसम्म यो नेपाली चलचित्रले सफलता पाओस्, यही शुभकामना दिन चाहन्छु। जय चलचित्र, जय कला। टेलिभिजनमा स्टेजमा बोलेको 22-25 वर्ष भयो। आज त नर्भस फिल गरिरहेको छ। किन भन्दाखेरि यो फिल्म पहिलेदेखि हो। वास्तवमा भन्यो भने त मलाई याद छ, म 9 कक्षामा पढ्दाखेरि सायद जुनी भन्ने फिल्म आएको थियो हाम्रो भुवन दाइको। त्यो झप गर्दै कपाल हल्लिँदाखेरि पानी झमझम परेर सिनेमा हल खुल्या थियो रौतहटको चम्बनी घाटमा, अनि त्यहाँ खुट्टा तल भुइँमा राख्यो भने पानी हुन्थ्यो। अनि त्यो सिटमै आरामले बसेर क्लास बन्द गरेर फिल्म हेर्न सुरुवात गरेको थियो। अनि तराईतिर रौतहटमा जन्मेहरूलाई हामीले देहात के भने देहात के भने सर्लाही रौतहट। अनि मायापुरी भन्ने पत्रिकाहरू आउँथ्यो, त्यो पत्रिका हेरेर फिल्ममा हिन्दी फिल्मको बढी प्रभावहरू थियो। अहिले पनि बढी मात्रामा देखाएको छ, तर पछिल्लो फिल्ममा पछिल्लो पढेको नेपाली फिल्महरूले राम्रो गरेर आएको छ। अनि त्यो फिल्मबाट नै चलचित्रप्रति पहिलेदेखि नै एट्र्याक्ट थिएँ म। स्टेजमा प्ले पनि गरेँ, नेपाली फिल्ममा पनि थुप्रो। त्यो बेलामा मलाई याद छ, चल सैया हमारदेखि भोजपुरी फिल्महरू, त्यहाँ नेपाली भोजपुरी फिल्महरू वीरेन्द्रमा सुटिङ हुन्थ्यो। मैले ज्वाला फिल्ममा नाचेको छु, फिल्महरूमा खेलेको छु। ज्वाला फिल्ममा होलीको गीत मैले नाचेको छु, राय समाज मैले नाचेको छु। मलाई याद छ 49 सालको कुरा हो। कोरसमा म अहिले खोज्दै भेट्नु आएको बुझेँ होइन। स्टेजमा प्ले पनि गऱ्यो, थुप्रो काम गर्दै आयो। अनि नारायणपुरी मेरो राम्रो मित्र, मभन्दा सिनियर हुनुहुन्छ तर राम्रो मित्र नारायणपुरले हरिसेवाकोजीले बनाउनु भएको भिडियो फिल्महरू जो बेला बन्थ्यो, उहाँले बनाएको 2टा फिल्ममा मैले अभिनय पनि गरेको छु। त्यसपछि शङ्कर भन्ने फिल्ममा आएर नारायणपुरले बनाएको शङ्कर फिल्ममा नायक एक सिनेमा मात्र खेलेको छ, तर नोटिसेबल हुन्छ। हेर्नु त्यो सुट नयाँ सुट सिलाएको थिएँ, सुट लाएर आइज भनेर नारायणले गयो, त्यो सुटमा त पड्काइदिएर त्यो सुटै ल्याएको छु। अझसम्म नारायणले पैसा दिएको छैन मलाई। त्यो फिल्मसँगको इन्टिमेसी जहिले पनि त्यो क्लोजनेस सधैँ रहिरह्यो। र सानो पर्दामा काम गर्ने सौभाग्यहरू पाएँ। सानो पर्दामा काम गर्दै कति बिगार्दै, कति सपार्दै, कति सिनियरहरूले काम गरेकोहरू सिक्दै गइसकेपछि एउटा होमवर्क फिल्म, पछिल्लो फिल्म होमवर्क सायद 2मा पनि खेलेँ। होमवर्क पछि सायद 2मा पनि एउटा गेस्ट एपियरेन्स खेलेको छु। थुप्रो फिल्महरू खेलेँ। त्यही भएर पनि चलचित्र कलाकार सङ्घको मध्य कलाकार सङ्घमा एसोसिएट छु मैले, भोटिङ राइटको हिसाबले। उहाँ अध्यक्षज्यूलाई जिताएको पनि पोगडदाइ हुनुहुन्छ त्यहाँ। अनि त्यो पहिलेदेखि नै त्यो एउटा सेन्टिमेन्ट छ, अट्याचमेन्ट थियो। र फिल्म बनाउने क्रममा चाहिँ फिल्मलाई बडो नजिकबाट निहाल्ने मैले कोसिस गरिरहेँ। बडो गाह्रो छ फिल्म मेकिङ, किन भन्दा 30 सेकेन्डको एड फिल्म बनाउँदाखेरि 10 दिन 15 दिनदेखि वर्कआउट हुन्छ। डिरेक्टर टिमहरू हामी बस्छौँ, हुन त बजेट राम्रो हुन्छ, त्यहाँ ह्यान्डसम मनी हुन्छ। 30 सेकेन्डको फिल्मलाई 10 लाख 15 लाख मैले चार्ज गरेर बनाएको छु, फिल्महरू बनाएको छु।
तर फिल्म एउटा 2.5 घन्टा पहिला त 2.5 घन्टा 3 घन्टासम्म फिल्म भन्थ्यो, अहिले 2 घन्टाको एउटा स्ट्यान्ड बाई छ। 2 घन्टाको फिल्म कथा, पटकथा, संवाद सँगसँगै सिनेमाटोग्राफी, लोकेसन, क्यारेक्टरले त्यो फिल, मतलब यो जुन स्टोरी छ त्यो स्टोरीले त्यो क्यारेक्टर कसरी फिल गर्न सक्छ, यो राम्ररी अध्ययन गर्न सकेन एउटा मतलब कि क्याप्टेनले भने त्यो फिल्म डुब्छ। त्यो फिल्मको सिलसिलामा थुप्रै नेपाली फिल्महरू हेर्ने अवसरहरू पाएँ, थुप्रो साथीहरूसँग भेटेँ। मैले अहिलेका युवा डिरेक्टरहरूसँग पनि मैले भेट्ने अवसर पाएँ। मैले निश्चलसँग बसेर कुराकानी सेयर गरेको छु, मैले दिपेन्द्रसँग बसेर गरेको छु, मैले प्रचण्डसँग बसेर सेयर गरेको छु, मैले भूषण दाईसँग बसेर सेयर गरेको छु। र आज अनाउन्समेन्टमा मैले भूषण दाहाललाई बोलाएको थिएँ। म वास्तवमा भूषण दाहालको एकलव्य शिष्य भनेर आफू भन्छु। म सिनेमाटोग्राफी फिल्मिङ कसरी गर्नुपर्छ भनेर उहाँले सिकाउनु भएको छ मलाई, मैले सिक्न पाएको छु उहाँको कामबाट। र अब टु दि पोइन्टमा आउँ, यो आउँदै जाँदै फिल्म कथामा बडो कसरत गरेर हामी वर्कआउट गरेर छौँ। निचोडमा करिब पुगिसकेका छौँ। कथा रेडी छ। यो कथा विशुद्ध रूपमा यसलाई रमकम जेनर भन्छ, रोमान्टिक कमेडी। हामी फिल्ममा हलमा फिल्म हेर्न किन जान्छौँ आजको दिनमा? अभियसली फिल्मले हामीलाई इन्टरटेन गरोस्, गएर हामी पपकर्न किन्छौँ, कोल्ड ड्रिङ्क्स लिन्छौँ, कफी खान्छौँ, मल्टिप्लेक्समा जाउँ वा सिङ्गल थिएटरमा जहाँ जाउँ, हामी आफ्नो दैनिकी विभिन्न प्रकारका अप्ठ्यारोहरू, तर त्यसको बावजुद त्यहाँ जान्छौँ हामी। वी वान्ट टु स्पेन्ड अ गुड टाइम, रमाइलो होस्, 2 घन्टा गजौले बितायो, साथीसँग गयो, फ्यामिलीसँग गयो, त रमाइलो भयो भन्ने प्रकारले गर्छौँ। आखिरमा अल्टिमेटली अडियन्सले खोज्ने भनेको त्यही नै हो। अनि त्यही विषयवस्तुलाई हामीले लिएर एउटा रमकम जेनरको फिल्म बनाउन खोजे हो। यो रोमान्टिक कमेडी फिल्म छ। यो फिल्ममा करिब 26-27 वर्षका युवाहरूको कथालाई गरेका छौँ। त्यो एक प्रकारको क्राइसिस हुन्छ। युवाहरूमा एउटा क्राइसिस के हुन्छ भन्दा कलेज सिद्धियो, 2-4 वर्ष नोकरी गरेर आउँछ, राम्री गर्लफ्रेन्ड पनि चाहियो, पैसा पनि चाहियो, साथीहरूलाई सो पनि गर्नु पर्यो, सबै गर्नु पर्यो। तर कहीँ न कहीँ कन्फ्युज छ है। कथा लिएर जाने गर्लफ्रेन्ड भन्यो, गर्लफ्रेन्डले कहिले उसले छोडिदिन्छ, एउटा सँगसँग अर्कोसँग डेटिङ गरेर हुन्छ, अर्को केटीको एउटा एक्सपेक्टेसन हुन्छ, केटाको एउटा एक्सपेक्टेसन हुन्छ, धेरै चिजहरू छ। त्यो चिजलाई चाहिँ यो फिल्ममा हामीले समावेश गर्ने कोसिस गरेका छौँ र मान्छेलाई सिचुएसनल प्रकारले हँसाउँ र बटम लाइनमा आफूले मन पराएको मान्छे जिन्दगीमा समेट्न पाइयो, पाउन पाइयो भने सबभन्दा खुसी हुन्छ। र त्यो सिचुएसनलाई लिएर हामीले फिल्म बनाउँदैछौँ। यो फिल्म करिब 2 घन्टाको हाराहारीमा फिल्म बन्नेछ। यो फिल्म सुटिङ हामी दसैँ तिहारपछि सुटिङ फ्लोरमा जान्छौँ। यो फिल्ममा सरप्राइजिङ, यो सेफमा मतलब ग्यासमा बसेका सरप्राइजिङले हामी पनि स्क्रिन अलिकति सेयर गर्छौँ होला, सरप्राइजिङ हामी पनि हुन्छौँ होला। केही मेजर लिड एक्टरहरू हामी करिब 90% फाइनलाइज गरिसकेका छौँ। तर उहाँहरूलाई अझ फाइन गर्नलाई उहाँहरू हाम्रो क्यारेक्टर अनुसारको सही हो कि होइन, एक्चुअली डिसिजन गरिसकेपछि उहाँहरूलाई तपाईँ फिट हुन्न भनेर भन्न पनि अप्ठ्यारो हुन्छ भनेर हामीले अझ 2-4 जना अल्टरनेट हेरेर फाइनल डिसिजनमा सायद हप्ता 10 दिनभित्रमा हामी पुग्छौँ। अनि उहाँहरूलाई वर्कसप गराएर, पुरा फाइन गराएर, फाइन ट्रेन गराएर, प्राविधिकदेखि लिएर सबै साथीहरू कुन बेस्ट हुनुहुन्छ, बेस्ट अफ द बेस्ट, सबैजना साथी हुनुहुन्छ बेस्ट अफ द बेस्ट, जसले क्याप्टेनसँग ट्युन गरेर काम गर्न सकोस्, टाइमिङहरू डेटहरू मिलाउन सकोस्, यी सबै चिजलाई हामीले मिलाएर फिल्म तिहारपछि हामी सुरु गर्दैछौँ। यो फिल्म करिब 40देखि 45 दिन लाग्छ जस्तो लाग्छ मलाई। हाम्रो स्टोरीले अहिले भनेअनुसार 40देखि 45 दिनमा राम्ररी हामी निकाल्न सक्छौँ। यो फिल्म काठमाडौँ, पोखरा, चितवन र पश्चिम नेपालका रमणीय स्थानहरूमा छायाङ्कन हुनेछ। यो फिल्मका केही भाग हामीले अहिलेसम्मको वर्कआउट गरे अनुसार केही भाग सायद अस्ट्रेलियामा पनि सुटिङ गर्छौँ होला। कथाले अलिकति मागेको त्यहाँ भागले अलिकति केही सिन हुन सक्छ। यसरी बन्नेछ फिल्म। रिलिज हाम्रो टार्गेट भनेको 2075 सालको आउने वर्षको न्यु इयरमा पारेर हामी फिल्म रिलिज गर्ने तयारीमा छौँ। फिल्ममा अहिलेका चर्चित सङ्गीतकार राजन राज सेवाकोटी, अर्जुन पोखरेल यी साथीहरूसँग कुराकानी गरेका छौँ। 2-4 गीतहरू हामी सुनिरहेका छौँ। करिब फाइनल स्टेजमा हामी पुगिरहेका छौँ। कलाकारमा केही नाम चलेका साथीहरू पनि हुनुहुनेछ, केही फ्रेसर तर क्यामेरा र एक्टसँग अनुभवी भइसकेका साथीहरू हुनुहुनेछ। यो फिल्मको बजेट टेन्टेटिभली सस्तोमा बनाउनु पाए त हुन्थ्यो, तर एड बनाउने मान्छे परियो, अलिकति कम्प्रोमाइज गर्न सकिन्न। त्यही भएर 1 करोडको हाराहारीमा खर्च गरिन्छ होला। र 1 करोडको हाराहारी गरेर प्रड्युसर साथीहरूलाई 4 करोड कमाएर हुन्छ साथीहरू जहाँ रहेछ। 4 गुणा रिटर्न दिन्छु।
यसको लागि 10 करोडको बिजनेस गर्नुपर्छ होइन 4 करोडलाई 4 करोड कमाउनु 10 करोड फाइन सायद हुन्छ होला र नेपाली फिल्ममा एक्टरको रूपमा आफू 2-4 फिल्ममा एसोसिएट भए पनि नेपाली चलचित्र उद्योगले मलाई राम्ररी स्वागत गर्नेछ र माया गर्नेछ सिनियरहरूले माया गर्नेछन् आशीर्वाद दिनेछन् सल्लाह दिनेछन् र युवा साथीहरूले मलाई पक्कै पनि मेरा हर स्टेपलाई सहयोग गर्नुहुनेछ सद्भावको भाषाहरू बोल्नुहुनेछ शुभकामना दिनुहुनेछ भन्ने अपेक्षाका साथ मेरा प्रोड्युसरहरू मेरो सबभन्दा पहिला मेरो धर्मपत्नी प्रोड्युसर भइदिनुभयो धेरै धेरै धन्यवाद घरको बच्चाको फी काटेर पर्फेक्टली फिल्म बनाइरहेको छौँ हामी अलिकति रिजर्भ गरेका छौँ त्यही फिल्ममा त्यही पैसाबाट फिल्म बनाउँदैछौँ केही त्यसपछि मेरो मिल्ने साथी मेरो आत्मीय साथी मनोज थ्याङ्क यू भेरी मच डिफ्रेन्ट वर्क्स अफ लाइफको भए पनि यु आर देयर एन्ड इन्टायर एसएलएफसी टिमका साथीहरू त्यो हिँड्दै छ पनि आइ एम नट डिस्क्लोजिङ द्याट थ्याङ्क यू भेरी मच गाइज एन्ड अनि मेरो मिल्ने भाइ मित्र सन्तोषले चाहिँ पनि मलाई गुरु भन्छ गुरु नभन म दाई भनेर भन्छु म भेरी यङ भेरी डाइनामिक आफू पनि यो इन्डस्ट्रीमा केही गरौँ भन्ने उद्देश्य बोकेर उनले हिँडेका छन् हामी यो उद्देश्यलाई पुरा गर्छौँ यो जहाजलाई मजाले सेफ ल्यान्डिङ गराउने हामी कोसिस गर्छौँ आफ्नो तर्फबाट हामी कोसिस गर्छौँ र म प्रमिस गर्छु नेपाली फिल्म सम्पूर्ण अडियन्सलाई नेपाली फिल्म कर्मीहरूलाई मैले जानेको सिकेको अनुभवलाई म 100% दिने कोसिस गर्छु र दर्शकलाई अपसेट गराउँदिनँ अब फिल्म आउँदै जाँदैको आज अनाउन्समेन्ट गरियो यहाँहरूको गरिमामय उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँहरूको शुभाशीष शुभेच्छा शुभकामना लागोस् र मेरो साथी जीपी तिमलसिना राम्रो निर्देशकको रूपमा चलचित्र निर्देशनमा अब्बल कहलियोस् ठहरियोस् प्रमाणित होस् म धेरै धेरै शुभकामना दिन चाहन्छु एकछिन अब पो फोटो खिच्ने त ल जय नेपाल टोपी खै त थ्याङ्क यू अब भाउजू पनि छेउमा बस्नु यो हिरो त म पो होला जस्तो भयो त